मैले भनिहालेँ नि यो अनाधिकृत संरचना हो, अनाधिकृत यो चाहिँ यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा रहेका संरचना भत्किन्छ। कानुनी व्यवस्था यही हो, कानुनी राज्यमा कानुन अनुसार गर्ने भावनामा बग्ने यस्ता यस्ता छुट हामीलाई छैन। र उहाँहरूको चाहिँ अब यो अन्त पनि त्यस्ता ठाउँहरू छन् भजन कीर्तन गर्ने ठाउँ, र उहाँहरू बस्ने ठाउँ छैन, उहाँहरूको आश्रित कोही परिवार छैन भने त्यसको लागि चाहिँ हामी मानव सेवा आश्रममा लगेर उहाँलाई सुरक्षित राम्रोसँग राख्ने व्यवस्था मिलाइ नै हाल्छ महानगरले होइन। र विद्यालयको कुरा गर्नुहुन्छ, विद्यालयको कुरामा चाहिँ हाम्रो शिक्षा विभाग छ नि त, काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको शिक्षा विभागले यो काठमाडौँभरि महानगर क्षेत्रभित्रको सबै शिक्षा 12 सम्मको त हेर्छ नि त, त्यस कारणले यो अर्को स्कुलमा सिफ्ट गर्नको लागि तयारी गरिसकेको छ, यहाँ अर्को स्कुलमा सिफ्ट हुन्छ, के गर्नुपर्ने गर्छ, तर यहाँको अनाधिकृत संरचना यहाँ रहँदैन। कसरी यो सरकारी जग्गाभित्र पऱ्यो वा कुन रूपमा अनाधिकृत हो यो अनाधिकृत संरचना भने बुझ्नुहोस् न, लाल बजार नभएको जग्गा पनि बुझ्नु पऱ्यो। यो सरकारले यो भवन भत्काउनको लागि अगाडि नै सूचना जारी गरेको थियो कि थिएन? अनि यस्तो छ, यसमा चाहिँ हामीले 6 महिना अगाडि नै उतापट्टि भत्काएको थियौँ, भत्काइसकेपछि नापजात भइसकेको थियो, ठिक क्लियर नै थियो, उहाँहरूसँग कागजपत्र छैन भनिसकेपछि उहाँलाई थाहा नै थियो, तयारी गर्नुपर्थ्यो। र अस्ति आएर हामीले पुनः फेरि उहाँलाई सामान हटाउनलाई भने यसरी तपाईँहरूले चाहिँ सूचना जारी गर्ने तर यहाँनिर चाहिँ अगाडिदेखि नै तयारी नगर्ने, जब महानगर आउँछ तपाईँहरू आफैले मिलेर यसरी हटाइरहँदाखेरि तपाईँहरूमा नराम्रो म्यासेज गइरहेको छ भन्ने त दिन्छ नि सन्देश? होइन, हामीले त उहाँलाई भत्काउनुहोस् भन्यौँ, उहाँले भत्काउनु भएन, हटाउनु भएन होइन। हामी आउने दिनसम्म पनि हुन त सुरु गरेको देखियो गर्नु, यो समस्या हाम्रो होइन नि, उहाँहरूको समस्या हो। त्यही त, तपाईँहरूलाई चाहिँ नराम्रो म्यासेज गयो नि त जनताले, जसले हेर्छ नि दर्शकहरूले चाहिँ महानगरको ज्यादती भयो, नराम्रो काम गर्यो भनेर त म्यासेज दिन्छ। महानगरको ज्यादती कानुनी व्यवस्था अनुसार महानगरले अनाधिकृत संरचना हटाउँछ ज्यादती भन्नुहुन्छ यसलाई? तपाईँहरूले आम जनताले चाहिँ अनाधिकृत संरचना हटाउनुपर्छ भनिरहनु भएको छ। त्यो भनिरहँदाखेरि यहाँनिर चाहिँ तपाईँहरूले सूचना जारी गर्दाखेरि चाहिँ यहाँ नमान्दाखेरि चाहिँ त्यस्तो म्यासेज आउँछ भनेर हामीले भन्नु, त्यही त त्यसको चाहिँ समस्याहरू उहाँहरूकै हो, हामीले त सूचना जारी गर्यौँ मान्नुहुन्न, यही कारण यसको त्यही नै हो। यही समस्या तपाईँहरूले के बुझ्नु पऱ्यो भने नि, 6 महिना अगाडिदेखि नै यहाँ उतापट्टि नापेर यहाँ नापजात गरेको थाहा चिन्नु रहेको छ नि त हामीले। आफ्नो हातमा चाहिँ धनी पूर्जा छैन भनेपछि तयार हुनु पर्दैन? त्यस कानुनी राज्यमा त्यस्तो हुँदैन बहिनी, त्यस्तो हुँदैन। कानुनी राज्यमा हरेक किसिमको कानुन अनुसार हुन्छ, साझा सम्पत्ति हो, साझा परेको गुनासो। मैले भने अहिले भर्खरै मलाई भद्रकुमारी भले आमाले फोन गर्नुभएको थियो घन्टा अगाडि, ल बाबु एकदम समर्थन छ, राम्रो गर्नुभएको छ, राज्यको लागि मेरो तर्फबाट म पनि सहयोग गर्छु र मेरो सामान सुरक्षित साथ लकडाउनलाई सहयोग गरिदिनु। उहाँले के भन्नु, अहिले भर्खरको लेटेस्ट कुरा एक घन्टा अगाडि कुरा यही नै हो। उहाँले कतिखेर के भन्नुभयो मलाई भन्नुभएको हो कि सुन्नु होला होइन, मलाई भन्नुभएकै हो। त्यस कारणले गर्दाखेरि उहाँले सहयोग गर्छु र हामीलाई आशीर्वाद पनि भन्नुभएको छ, ल धन्यवाद।